नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को ऐच्छिक द्वितीय अन्तर्गत पर्ने शिक्षा भन्ने जुन विषय छ त्यो विषयको एसिईको 2072 सालमा अथवा एसएलसीको 2072 सालमा चाहिँ सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र विशेष गरेर आज चाहिँ हामी ऐच्छिक विषय अन्तर्गत पर्ने ऐच्छिक द्वितीय अन्तर्गत पर्ने शिक्षाको प्रश्न र उत्तर 2072 सोधेको प्रश्न र त्यसका उत्तरहरू हामीले यो भिडियोमा बुझ्छौँ, त्यसको बारेमा सिक्छौँ, जान्छौँ है त। ल, अब हामीसँग 3 समूह छ, समूह क, समूह ख र समूह ख ग। तपाईँहरूलाई थाहा नै होला यो प्रश्नको प्याटर्न। र समूह कमा अति छोटो प्रश्न उत्तरहरू रहन्छन् र समूह कबाट नै हामी अब प्रश्नको उत्तरहरू लेख्दै बुझ्दै जान्छौँ है त। समूह कमा चाहिँ अति छोटो प्रश्न उत्तरहरू छ र त्यसमा पनि पहिलो प्रश्न के छ भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार विद्यालय तहको संरचनालाई कति तहमा विभाजन गर्न सकिन्छ भनेर यसले प्रश्न सोधेको छ। ल, अब यसको उत्तरमा हामीले के कुरा लेख्न सक्छौँ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार चाहिँ विद्यालय तहको संरचनालाई हामीले विशेष गरेर 3 विभाजन गर्न सक्छौँ है त। ल, त्यही कुरा हामी उत्तरको रूपमा लेख्दै जाउँ। उत्तरमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार विद्यालय तहको संरचनालाई तीन तहमा विभाजन गर्न सकिन्छ। ल, अब यति कुरा हामीले यसमा लेख्न सक्छौँ है त। अब अर्को प्रश्नमा जाउँ। दोस्रो प्रश्न के छ भन्दाखेरि गाउँ विकास समितिमा कतिजना सदस्यहरू रहन्छन् भनेर प्रश्नले सोधेको छ। ल, अब यसको उत्तरमा हामीले के कुरा थाहा पाउनुपर्छ भने गाउँ विकास समितिमा चाहिँ जम्मा 7 सदस्यहरू रहन्छन् भनेर हामीले लेख्न सक्छौँ है त। यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा गाउँ विकास समितिमा चाहिँ 7 सदस्यहरू हुन्छन्। सातजना सदस्यहरू रहन्छन्। ल, यति कुरा लेख्न सकिन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि विषयगत परीक्षाका प्रकारहरू के हुन् भनेर हामीलाई सोधेको छ। ल, विषयगत परीक्षाका प्रकारहरू भनेको विशेष गरेर लामो उत्तर दिने खालको परीक्षा र अर्को भनेको छोटो उत्तर दिने खालको परीक्षा, यही दुईवटा नै रहेको छ। त्यही कुरालाई हामीले उत्तरको रूपमा लेख्न सक्छौँ। उत्तरमा विषयगत परीक्षाका प्रकारहरू। ल, पहिलोमा के लेख्न सकिन्छ भन्दा लामो उत्तर दिने परीक्षा, लामो उत्तर दिने परीक्षा। दोस्रोमा के छ भन्दाखेरि छोटो उत्तर दिने परीक्षा। ल, यति कुरा हामीले लेख्न सक्छौँ है त। अब अर्को प्रश्न नम्बर 4 जाउँ। प्रश्न नम्बर 4 के सोधेको छ भन्दाखेरि बालकको वृद्धि र विकासमा प्रभाव पार्ने मुख्य 2 तत्त्वहरू के हुन् भनेर सोधेको छ। ल, विशेष गरेर बालकको वृद्धि र विकासमा प्रभाव पार्ने मुख्य 2 तत्त्वमा चाहिँ एउटा आन्तरिक तत्त्व र अर्को बाह्य तत्त्व हो र त्यही कुरालाई हामीले लेख्न सक्छौँ उत्तरको रूपमा। ल, बालकको वृद्धि र विकासमा
वृद्धि र विकासमा प्रभाव पार्ने मुख्य तत्त्वहरू ल पहिलो तत्त्व के हुन सक्छ भन्दाखेरि आन्तरिक तत्त्व र दोस्रो तत्त्व भनेको बाह्य तत्त्व ल यति कुरा हामीले सम्झनु पर्यो है त ल अब यो पछि अर्को प्रश्नमा जाउँ प्रश्न नम्बर 5 मा के छ भन्दाखेरि राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार प्राथमिक तहको नेपाली भाषा विषयको पूर्णाङ्क कति रहेको थियो भनेर सोधेको छ ल अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार प्रारम्भिक अथवा प्राथमिक तहको नेपाली भाषाको विषयको पूर्णाङ्क चाहिँ 100 थियो भनेर हामीले लेख्न सक्छौँ है त ल त्यही कुरा हामी उत्तरको रूपमा लेखौँ यसको उत्तरमा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार प्राथमिक तहको नेपाली भाषा विषयको पूर्णाङ्क चाहिँ 100 भनेर हामीले लेख्न सक्छौँ है त पूर्णाङ्क 100 रहेको थियो ल अब यो सँगसँगै हामीले समूह कको सबै प्रश्न र उत्तरहरू हेरिसक्यौँ अब हामी समूह खमा जाउँ है समूह खमा के कुराहरू दिएको छ त्यसलाई हेरौँ समूह खमा हामीसँग छोटो प्रश्न उत्तरहरू रहेको छ र छोटो प्रश्न उत्तरमा पहिलो प्रश्न के छ भन्दाखेरि शिक्षाको आधुनिक चिन्तनले प्रतिपादन गरेका शिक्षाका 4 स्तम्भहरू के हुन् उल्लेख गर्नुहोस् र कुनै एकको वर्णन गर्नुहोस् भनेर सोधेको छ ल अब यसको उत्तरमा हामीले सुरुमा के लेख्न सक्छौँ भन्दाखेरि सुरुमा त शिक्षाको आधुनिक चिन्तन भनेको के हो त्यसलाई व्याख्या गर्न सकिन्छ र त्यसको चारवटा स्तम्भहरू के हुन् त्यसलाई हामी व्याख्या गर्न सक्छौँ है त ल यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि परिवर्तित समयअनुसार ज्ञान सिप र प्रविधिमा विकास गर्दै लैजानुलाई शिक्षामा आधुनिक चिन्तन भनेर भनिन्छ समय परिवर्तनशील छ नयाँ ज्ञान सिप तथा प्रविधिको निरन्तर विकास हुँदै गएको छ नयाँ ज्ञान तथा सिपको कारण व्यक्ति पनि बदलिँदो परिस्थिति अनुसार परिवर्तित हुँदै जानुपर्छ र अहिलेको 21 शताब्दीमा अथवा अहिलेको 21 शताब्दीको लागि शिक्षाको आधुनिक चिन्तनका रूपमा नयाँ नयाँ दृष्टिकोणहरू प्रतिपादित हुँदै आइरहेका छन् भनेर हामीले त्यो पनि कुरा लेख्न सक्छौँ है त अब यसमा अर्को कुरा हामीले के कुरा लेख्नुपर्नेछ भन्दाखेरि शिक्षाका 4 स्तम्भहरूको बारेमा चर्चा गर्नुपर्ने छ र शिक्षाका 4 स्तम्भहरू के हुन् भन्दाखेरि एउटा भनेको जान्नको लागि सिकाइ हो त्यस्तै दोस्रो भनेको गर्नको लागि सिकाइ हो तेस्रो भनेको बाँच्नको लागि सिकाइ हो र चौथो भनेको केही बन्नको लागि सिकाइ हो ल यति कुरा हामीले याद गर्नुपऱ्यो है शिक्षाको 4 स्तम्भमा जान्नको लागि सिकाइ गर्नको लागि सिकाइ बाँच्नको लागि सिकाइ र केही बन्नको लागि चाहिँ सिकाइ भनेर हामीले बुझ्न सक्छौँ अब यो मध्येमा कुनै एउटाको बारेमा तपाईँहरूले व्याख्या गर्नुपर्नेछ र अहिले चाहिँ म बाँच्नको लागि सिकाइको बारेमा चर्चा गर्दैछु यसलाई ध्यानपूर्वक सुन्नुहोला है र त्यही सुनेकै आधारमा तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ ल बाँच्नको लागि सिकाइमा के लेख्न सकिन्छ भने आजभोलि हाम्रो समाजमा सबैतिर हिंसा अशान्ति प्रतिहिंसा द्वन्द्व बढिरहेको छ यस्ता समस्याहरूको स्थायी समाधान हुन सकिरहेको छैन अत शिक्षाले समाजका यस्ता समस्याहरूको समेत सम्बोधन चाहिँ गर्ने खालको चाहिँ बाटो अपनाउनु पर्छ यस्ता समस्याहरूको स्थायी समाधान गर्ने खालको शिक्षा चाहिँ हामीले लिनुपर्छ र शिक्षाले सबैजना मिलेर बस्न सक्ने ज्ञान सिप तथा क्षमताको चाहिँ विकास गर्न सहयोग पुर्याउँछ सबैजना सँगै मिलेर
बब बाँच्ने अथवा त्यस्तो अवस्था सिर्जना गर्नमा शिक्षाले सहयोग पुर्याउनु पर्दछ। समाजमा रहेका सबै खालको द्वन्द्वको समाधानमा सहयोग पुग्ने खालको शिक्षा चाहिँ प्रदान गरिनुपर्छ र विचार, धर्म, संस्कृति, मूल्य र मान्यताको साथै सबै जनताले समान रूपले चाहिँ सबै कुराहरू सिक्ने त्यो अवसर पनि प्राप्त गर्नुपर्छ र त्यसरी आफ्नो जीवनयापनलाई सहज बनाउनको लागि कुराहरू सिकियो भने त्यसलाई हामी बाँच्नको लागि शिक्षा भनेर भन्छौँ है त। ल त्यो कुरा हामीले नछुटाइकन लेख्नुपर्ने हुन्छ। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2021 अनुसार प्राथमिक शिक्षाका 5 उद्देश्यहरू लेख्नुहोस् भनेर प्रश्नले सोधेको छ। ल अब यसमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि नेपाल राष्ट्रिय शिक्षा योजना 2011 अनुसार प्राथमिक शिक्षाका 5 उद्देश्यहरूमा पहिलो उद्देश्य के पर्छ भन्दाखेरि नेपालबाट निरक्षरता उन्मूलन गर्ने, जुन नेपालमा निरक्षरता दर छ त्यसलाई हटाउँदै चाहिँ त्यसलाई उन्मूलन गर्ने त्यो चाहिँ उद्देश्य छ। त्यस्तै दोस्रो उद्देश्य भनेको राष्ट्रका युवाहरूमा न्यूनतम आधारभूत शिक्षा प्रदान गर्ने, राष्ट्रका जो युवाहरू छन् उनीहरूमा न्यूनतम चाहिँ आधारभूत शिक्षा प्रदान गर्ने। त्यस्तै अर्को भनेको उच्च शिक्षाका लागि आधार तयार गर्ने, उच्च शिक्षाका लागि आधार तयार गर्ने। त्यसै गरी अर्को भनेको नेपालको राजनैतिक, आर्थिक र संस्कृतिको पुनस्थापनामा सहयोग गर्ने, नेपालको राजनैतिक, आर्थिक र संस्कृतिको पुनस्थापनामा सहयोग गर्ने भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को यसको उद्देश्य भनेको प्राथमिक शिक्षालाई देशभर निशुल्क एवं अनिवार्य गर्ने। ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के सोधेको छ भन्दाखेरि बालबालिकामा प्रभाव पार्ने मुख्य तत्त्वहरूको उल्लेख गरी कुनै एकको वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भने अब विशेष गरेर बालबालिकाको चाहिँ विकासमा चाहिँ प्रभाव पार्ने तत्त्वहरू भनेको विशेष गरेर जन्म पूर्व प्रभाव पार्ने तत्त्वहरू छ, त्यस्तै जन्म पश्चात अवस्थामा प्रभाव पार्ने तत्त्वहरू छ। यो दुईवटा तत्त्वहरू मुख्य तत्त्वहरू हुन्। यो कुरा हामीले बुझ्नुपर्छ। जस्तै कि अब बालबालिकाको विकासमा वंशाणुगत गुण, त्यस्तै गर्भ अवस्थाको वातावरण, पारिवारिक वातावरण, सामाजिक आर्थिक अवस्था, माया ममता तथा स्नेह जस्ता तत्त्वहरूले प्रभाव पारेको हुन्छ भनेर हामीले लेख्न सक्छौँ सुरुमा, र त्यसपछि त्यो तत्त्वहरूलाई पनि व्याख्या गर्न सक्छौँ है त। ल अब यसको उत्तरमा हामीले कसरी लेख्न सकिन्छ भने सुरुमा बालबालिकाको विकासमा वंशाणुगत गुण त्यस्तै गरेर गर्भावस्थाको वातावरण, त्यसै गरेर पारिवारिक सामाजिक आर्थिक अवस्था, त्यस्तै गरेर माया ममता तथा स्नेह जस्ता तत्त्वहरूले प्रभाव पारेको हुन्छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को कुरा यसमा प्रभाव पार्ने मुख्य तत्त्वहरूको बारेमा अझै चर्चा गरौँ। बाल विकासमा प्रभाव पार्ने मुख्य तत्त्वहरू प्रभाव पार्ने तत्त्वहरू
ल के हुनसक्छ भन्दाखेरि, पहिलो भनेको जन्ममा प्रभाव पार्ने तत्त्वहरू, जन्मपूर्व प्रभाव पार्ने तत्त्वहरू, जन्म पूर्व प्रभाव पार्ने तत्त्वहरू, ल जन्मनु अगाडि नै प्रभाव पार्ने तत्त्वमा के पर्छ भन्दा, एउटा वंशाणुगत गुण जुन आफ्नो हजुरबादेखि बादेखि लिएर आएको, आफ्नो पुस्ता अगाडिदेखि लिएर आएको गुणहरू हुनसक्छ। त्यस्तै अर्को भनेको गर्भावस्थाको वातावरण, यदि गर्भावस्थामा राम्रो ख्याल पुर्याइएन भने बच्चाको विकासमा असर पर्न सक्छ है त, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब यसमा जन्मपूर्व प्रभाव पार्ने तत्त्वमा पहिलो भनेको के छ भन्दाखेरि वंशाणुगत गुण र दोस्रो भनेको गर्भावस्थाको वातावरण। ल यति कुरा हामीले लेख्न सक्छौँ है त। अब त्यस्तै जन्म पश्चात, अब जन्मिए पछि चाहिँ प्रभाव पार्ने तत्त्वहरू के हुन् त्यो पनि हामीले लेख्नुपर्ने हुन्छ। जन्म पश्चात जन्म पश्चातको अवस्थामा प्रभाव पार्ने तत्त्वहरू, ल जन्म पश्चातको अवस्थामा प्रभाव पार्ने तत्त्वहरूमा के कुराहरू पर्छन् भन्दाखेरि, पहिलो कुरा भनेको परिवारको आर्थिक अवस्था। त्यस्तै दोस्रो भनेको माया ममता र स्नेह। त्यस्तै गरेर तेस्रो भनेको परिवारको शैक्षिक अवस्था। त्यसै गरी चौथो भनेको अर्को के हुन्छ भन्दाखेरि साथी समूहको वातावरण। त्यसै गरी अर्को भनेको उपयुक्त पोषण। त्यसै गरी अर्को भनेको सिकाइ तथा सामाजिकीकरणका तरिका। ल यति कुरा हामीले लेख्न सक्छौँ है त। अब यसमध्येमा कुनै एउटाको वर्णन गर्नुहोस् भनेको छ। अब हामीले सुरुमा जन्ममा अथवा जन्मपूर्व प्रभाव पार्ने तत्त्वहरूको बारेमा चाहिँ लेख्न सक्छौँ है त। जन्मपूर्व प्रभाव पार्ने तत्त्वहरूको बारेमा व्याख्या गर्न सक्छौँ। अब वंशाणुगतको कुरा गरौँ, वंशाणुगत गुण, यसमा के कुराहरू हामीले लेख्न सक्छौँ भन्दाखेरि, जस्तै कि अब यसलाई ध्यानपूर्वक सुन्नु होला है, यसको उत्तर म भनिदिन्छु, एकदम ध्यानपूर्वक तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब वंशाणुगत गुण, जस्तै अब यसमा के कुरा लेख्न सकिन्छ भने, वंशाणुगत गुणका कारणले नै बालबालिकाको शारीरिक र मानसिक विकास स्पष्टसँग चाहिँ प्रभावित भएको हुन्छ। जस्तै उचाइ तथा तौल फरकमा फरक पर्नु, मानिसको आयु लामो हुने वा छोटो हुने, यस्तो खालको कुराहरू चाहिँ यसमा आउँछ। त्यस्तै अब गर्भावस्थाको वातावरण, यसमा के कुराहरू लेख्न सकिन्छ भने, आमाको स्वास्थ्य खानपान र आचरणले गर्भमा रहेको शिशुको विकासमा धेरै ठुलो असर परेको हुन्छ। शारीरिक रूपमा तन्दुरुस्त, उमेर नपुगी चाहिँ
बिहे गर्नु अथवा उमेर पुगेर बिहे गर्नु त्यसले पनि फरक पार्छ र स्वस्थ आमाबाट सामान्यतया चाहिँ स्वस्थ शिशुकै जन्म हुन्छ त्यो कुरा पनि हामीले थाहा पाउनु पर्नेछ र महिना पुगेर स्वाभाविक रूपमा जन्मिने शिशुको विकास पनि राम्रो हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त र आमाले जस्तो खालको खानी खान्छन् जस्तो खालको पोषण त्यही अनुसारको व्यायाम आमाको सकारात्मक चिन्तन हो त्यो सबै कुराको प्रभाव चाहिँ बच्चामा परिरहेको हुन्छ त्यही भएर गर्भावस्थाको जुन वातावरण छ त्यो चाहिँ बाल विकासमा बालबालिकाको विकासमा त्यसले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ आफ्नो भाषा मिलाएर आफ्नो भाषा शैलीमा है त ल यति कुरा लेख्नु होला अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ अर्को प्रश्न के छ भन्दाखेरि पाठ्यपुस्तकका बाह्य विशेषताहरूको सूची तयार गरी संक्षेपमा वर्णन गर्नुहोस् भनेर सोधेको छ ल अब पाठ्यपुस्तकको विशेष गरेर बाह्य विशेषता भन्ने बित्तिकै के कुरालाई लिइन्छ भन्दाखेरि चाहिँ पाठ्यपुस्तकको बाह्य विशेषतामा बनोट त्यसको बनोट कस्तो छ त्यसको अक्षरको आकार कस्तो छ स्क्रिप्ट कस्तो छ लेआउट कस्तो छ चित्राङ्कन कस्तो छ छपाइ र बनाई कस्तो छ कागजको गुणस्तर कस्तो छ मूल्य र सर्वसुलभता कस्तो छ हो त्यो कुराहरू चाहिँ आउँछन् है त त्यही कुराहरूलाई चाहिँ हामी लेख्दै त्यसको व्याख्या गरौँ ल अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि पाठ्यपुस्तक चाहिँ कक्षा कोठामा शिक्षक र विद्यार्थीको अन्तर्क्रियाको मूल साधन हो ल सुरुमा यसरी लेखौँ पाठ्यपुस्तक कक्षा कोठामा शिक्षक र विद्यार्थीको अन्तर्क्रिया क्रियाको मूल साधन हो मूल साधन हो ल अब अझ हाम्रो जस्तो यो जुन अविकसित देशमा त शिक्षण सिकाएको मूल आधार नै पाठ्यपुस्तकलाई लिने गरेको पाइन्छ त्यो कुरा पनि हामीले लेख्न सक्छौँ है त अझ हाम्रो जस्तो अविकसित देशमा त शिक्षण सिकाइको चाहिँ मूल आधार नै पाठ्यपुस्तकलाई लिने गरेको पाइन्छ भनेर हामीले लेख्न सक्छौँ है त ल यति कुरा हामीले लेख्नुपर्ने हुन्छ अब पाठ्यपुस्तकका बाह्य विशेषताहरू हामीले लेख्नुपर्ने पाठ्य पुस्तकका बाह्य विशेषताहरू त्यसको सूची बना भनेको छ ल त्यो विशेषताहरूलाई लेख्दै जाउँ के हो त भन्दाखेरि पहिलोमा छ बनोट कसरी बनेको छ त्यो पाठ्य पुस्तक त्यस्तै गरी दोस्रो भनेको अक्षर आकार कस्तो खालको अक्षर छ त्यसको आकार कत्रो छ अक्षर आकार लेआउट त्यसको लेआउट कस्तो छ त्यस्तो खाका कस्तो छ ल लेआउट त्यसै गरी त्यहाँ कस्तो खालको चित्रहरू कोरिएको छ चित्राङ्कन कस्तो खालको चित्रहरू राखिएको छ त्यो कुरा हामीले बुझ्नुपर्छ है त चित्राङ्कन ल अर्को भनेको छपाई र बधाई कसरी छपाइएको छ र बधाई र अर्को भनेको कागजको गुणस्तर र अर्को भनेको मूल्य र सर्वसुलभता
ल यति कुरा हामीले लेख्न सकिन्छ। अब यसकै बारेमा हामीले वर्णन गर्नुपर्ने हुन्छ र यसको व्याख्या म गर्दै जान्छु, तपाईँहरू सुन्दै जानुहोस् है त, एकदम ध्यानपूर्वक सुन्नु होला। बर्नआउट ल अब पाठ्यपुस्तक पुस्तकको सबैभन्दा बाहिरी विशेषतामा पहिलो छ बर्नआउट। कस्तो खालको बर्नआउट छ भन्ने कुरामा हामीले के कुरा लेख्न सक्छौँ भन्दाखेरि, पाठ्यपुस्तकको बाहिरी जुन साज सज्जा हेर्दा नै पढौँ पढौँ लाग्ने आकर्षकको हुनुपर्छ। यसरी पुस्तक हेर्ने बित्तिकै अब यसलाई चाहिँ पढौँ पढौँ लाग्ने खालको हो, त्यस्तो खालको चाहिँ बनोट चाहिँ बनाउनुपर्छ है त। र बाहिरी आवरण पृष्ठ आकर्षक रङको संयोजन गरी विषय अनुसारको उपयुक्त चित्र को सङ्केत गरिएको हुनुपर्छ। त्यस्तो कागज बाक्लो र उपयुक्त आकार वा साइजको हुनुपर्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। विशेष गरेर बनोटमा के कुरा हेर्नु पऱ्यो भने, पाठ्यपुस्तकको जुन बाहिरी साजसज्जा हेर्दा नै पढौँ पढौँ लाग्ने खालको आकर्षक हुनु पऱ्यो। बाहिरी आवरण जुन पृष्ठ छ त्यो चाहिँ आकर्षक रङको हुनु पऱ्यो र आकर्षक रङको संयोजन गरी विषय अनुसार उपयुक्त चित्र सङ्केत गरिएको हुनुपर्छ। त्यस्तै कागज चाहिँ बाक्लो र उपयुक्त आकारको चाहिँ हुनुपर्छ, उपयुक्त साइजको हुनुपर्छ भनेर हामीले लेख्न सक्छौँ। ल अब यो पछि अर्को छ अक्षरको आकार र बनोट। अक्षरको आकार र बनोट ल त्यसै गरी अब अक्षर आकार लेआउट र चित्राङ्कनमा के कुरा लेख्न सकिन्छ भने, पाठ्यपुस्तक बनाउँदा विद्यार्थीको उमेर अनुसार अक्षर आकार त्यसै गरी लेआउट र चित्राङ्कन गरिनु पर्दछ। त्यस्तै दायाँ बायाँ ठाउँ छोडी पनि त्यो दायाँ बायाँ जुन ठाउँ छोड्ने चिज हुन्छ त्यसलाई पनि मिलाउनुपर्छ। दायाँ बायाँ ठाउँ छोडाइ पनि मिलेको हुनुपर्छ पाठ्यपुस्तकमा, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब छपाई र बधाई, कस्तो खालको छपाई हुनुपर्छ र कस्तो खालको बधाई हुनुपर्छ भन्दाखेरि, सामान्यतया तल्ला कक्षामा पाठ्यपुस्तक रङ्गिन हुनुपर्दछ, न त उपल्ला कक्षाहरूमा पनि। रङ्गिन पाठ्यपुस्तक राम्रो हुने भए पनि नेपाल जस्तो देशमा कमै मात्र प्रयोग हुने गरेको छ। हेर्नुहोस् त, सामान्यत तल कक्षामा साना भाइ बहिनीहरूलाई चाहिँ रङ्गिन चाहिँ पाठ्यपुस्तक उपलब्ध गराउनुपर्छ, तर अब गराउनु त सबैलाई नै त्यो गराउनु पर्ने हो, तर हाम्रो जस्तो मुलुकमा विकास राम्रो नभएको मुलुकमा छपाई गर्दाखेरि धेरै खालको स्तरीय रङ र कागजहरू आवश्यक पर्ने भएको हुनाले चाहिँ त्यो सम्भव छैन है त। त्यही भएर सानो कक्षामा चाहिँ जसरी त्यसरी रङहरूको प्रयोग गरेको उचित रङ कागजको प्रयोग गरेको पाउँछौँ, र माथिल्लो क्लासमा चाहिँ माथिल्लो कक्षामा चाहिँ त्यो कुरा हामी पाउँदैनौँ र त्यो कुरा हामीले लेख्न सक्छौँ। त्यस्तै अब अर्कोमा छ कागजको गुणस्तर, कस्तो खालको कागज प्रयोग गर्ने, कस्तो खालको कागज प्रयोग गर्ने त्यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र पाठ्यपुस्तकमा प्रयोग गरिने कागज स्तरीय र चिल्लो खालको हुनुपर्दछ। त्यस्तै पाठ्यपुस्तकको लागि सेतो र बाक्लो कागज आवश्यक हुन्छ। सामान्यतया तल्ला कक्षाको लागि बाक्लो कागज आवश्यक पर्ने भए पनि माथिल्लो कक्षाको लागि पातलो तर बलियो खालको कागजको प्रयोग गरिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को कुरा के हामीले बुझ्नुपर्छ भने, पाठ्यपुस्तकको बाह्य विशेषतामा मूल्य र सर्वसुलभता। ल यसमा हामीले अझ के कुरा थप्न सक्छौँ भने, पाठ्यपुस्तक विद्यार्थीको तह अथवा स्तरअनुसार सस्तो र सर्वसुलभ हुनुपर्छ। ग्रामीण क्षेत्रदेखि दुर्गम स्थानसम्म पाठ्यपुस्तक सहज नै पाउन सकिने खालको हुनुपर्छ भनेर हामीले लेख्न सक्छौँ। अब यसरी बनोट, आकार प्रकार, कागजको गुणस्तर, टाइप, लेआउट, डिजाइन, चित्राङ्कन, छपाई, बधाईका साथै कागजको गुणस्तर, मूल्य र सर्वसुलभता आदि पाठ्यपुस्तकका बाह्य गुणमा पर्छन् भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि, शैक्षिक सामग्री भनेको के हो, शैक्षिक सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने आधारहरू के हुन् भनेर सोधेको छ। ल अब यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भने, शिक्षण प्रक्रियामा निर्धारित विषयवस्तु सफल रूपमा सिकाउनका लागि प्रयोग गरिने नवीनतम साधन तथा तरिकाहरूलाई शैक्षिक सामग्री भनेर भनिन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। शिक्षण प्रक्रियामा निर्धारित विषयवस्तु सफल रूपमा सिकाउनका लागि प्रयोग गरिने नवीनतम साधन तथा तरिकाहरूलाई शैक्षिक सामग्री भनिने रहेछ। अब शैक्षिक सामग्री छनौट गर्दा चाहिँ हामीले विभिन्न पक्षमा
ध्यान दिनुपर्छ। त्यो के हो भन्दाखेरि, पहिलो भनेको उद्देश्यपूर्ण अथवा उद्देश्यमूलक हुनु पर्यो, अर्थपूर्ण हुनु पर्यो र प्रयोग गर्न सकिने खालको हुनु पर्यो। शैक्षिक सामग्रीहरू चाहिँ जुन पाठको उद्देश्य छ त्यसलाई परिपूर्ति गर्ने, त्यसै गरी त्यसले अर्थ दिने खालको र प्रयोग गर्न सकिने खालको हुनु पर्यो। त्यस्तै दोस्रोमा भनेको सामान्य तर आकर्षक, सस्ता तथा टिकाउ सामग्रीहरू हुनु पर्यो। सामान्य तर हेर्दाखेरि आकर्षक देखिने, त्यस्तै टिकाउ खालको, सस्तो भए पनि टिक्ने खालको, त्यस्तो खालको सामग्री चाहिँ प्रयोग गरेको हुनु पर्यो। त्यसै गरी अर्को भनेको पूर्ण सही आकृति र रङ भएको हुनु पर्यो। जुन शैक्षिक सामग्री छ त्यो चाहिँ कस्तो खालको हुनु पर्यो भन्दाखेरि पूर्ण सही आकृति रङ भएको हुनु पर्यो। त्यस्तै गरी अर्को भनेको सिकाइलाई उत्प्रेरित गर्ने खालको हुनुपर्दछ, सिकाइलाई उत्प्रेरित गर्ने खालको हुनुपर्छ। र अर्को भनेको विद्यार्थीको रुचि अनुसारको हुनु पर्यो है त, विद्यार्थीको रुचि स्तर अनुकूल र अभिप्रेरित गर्न सक्ने हुनुपर्छ। ल, यति कुरा हामीले लेख्न सक्छौँ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि, एक असल शिक्षकमा हुनुपर्ने शैक्षणिक गुणहरूमध्ये कुनै 6 गुणहरूको सूची तयार गरी एउटा गुणको बयान गर्नुहोस् भनेर सोधेको छ। ल, अथवा विद्यालय तहका विद्यार्थीहरूलाई सहभागी गराउन सकिने कुनै 10 सामुदायिक गतिविधिको सूची तयार पार्नुहोस् अथवा गर्नुहोस् भनेको छ। ल, अब सुरुमा हामी एक असल शिक्षकमा हुनुपर्ने शैक्षणिक गुणहरूको बारेमा चर्चा गर्छौँ र त्यसपछि विद्यालय तहका विद्यार्थीहरूलाई सहभागी गराउन सकिने कुनै 10 सामुदायिक गतिविधिको बारेमा चर्चा गर्छौँ है त। र तपाईँहरूले यो दुईवटामध्ये परीक्षामा जुनसुकैको पनि उत्तर लेख्न सक्नुहुन्छ है, र म चाहिँ यहाँ तपाईँहरूलाई सजिलो हुन्छ भनेर चाहिँ दुवैको उत्तर भनिदिन्छु, लेखिदिन्छु है त। ल, अब पहिलो खण्डको उत्तरमा जाउँ। पहिलो खण्डको उत्तरमा के छ भन्दाखेरि, हामीले के कुरा सोधेको छ भन्दा, एउटा असल शिक्षकमा हुनुपर्ने शैक्षणिक गुणहरू। ल, अब सुरुमा त हामीले के कुरा बुझ्नुपर्छ भने, शिक्षकमा हुनुपर्ने व्यावसायिक गुणलाई प्राज्ञिक तथा शैक्षिक गुण भनिन्छ। बाल मनोविज्ञान, कमजोर विद्यार्थीलाई सुधार गर्न सक्ने क्षमता अथवा शिक्षण कला र विषयवस्तुको ज्ञान शिक्षकका प्रमुख प्राज्ञिक गुणहरू हुन् भनेर हामीले भन्न सक्छौँ है त। अब एउटा असल शिक्षकमा हुनुपर्ने शैक्षणिक गुणहरू के हुन् भन्दाखेरि, विषयवस्तुको उच्च ज्ञान, त्यस्तै शिक्षण, राम्रो शिक्षण, त्यसै गरी बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ, त्यसै गरी शिक्षा पद्धतिको बारेमा ज्ञान हुनु पर्यो, त्यस्तै गरेर उत्तरदायित्वको बोध हुनु पर्यो, आफ्नो काम कर्तव्य आफ्नो पाठ समयमै सक्ने त्यस्तो खालको उत्तरदायित्व हुनु पर्यो, विद्यार्थीलाई आवश्यक परेको खण्डमा सहयोग गर्ने त्यस्तो खालको उत्तरदायित्व हुनु पर्यो, त्यस्तै शिक्षण विधि र शिक्षण सामग्रीको ज्ञान हुनु पर्यो, त्यसै गरेर जिज्ञासु र अध्ययनशील खालको हुनु पर्यो त्यो शिक्षक, त्यस्तै गरेर प्रयोग र अनुसन्धानका लागि दक्षता हासिल गरेको हुनु पर्यो र सिकाइ प्रक्रियाको ज्ञान राख्ने त्यस्तो खालको चाहिँ शिक्षक हुनु पर्यो है त। शैक्षणिक गुण, यस्तो खालको शैक्षणिक गुणहरू भएको चाहिँ शिक्षक चाहिँ सबैभन्दा उत्कृष्ट र राम्रो मानिन्छ है त। अब यसमध्ये कुनै एउटाको हामीले व्याख्या गर्नुपर्नेछ र अहिले चाहिँ म विषयवस्तुको उच्च ज्ञानको बारेमा चर्चा गर्छु है त। ल, अब शिक्षकमा हुनुपर्ने शैक्षणिक गुणमध्येमा विषयवस्तुको उच्च ज्ञान पनि एउटा हो, त्यो कुरा हामीले लेख्न सक्छौँ। र अब यसमा के कुराहरू चाहिँ हामीले लेख्न सकिन्छ भने, शिक्षकमा आफूले पढाउने विषयको गहिरो ज्ञान हुनुपर्छ। विषयवस्तुको ज्ञान नभएको व्यक्ति शिक्षक बन्न नै सक्दैन। जस्तै कि एउटा अयोग्य चिकित्सक भयो भने त्यसले चाहिँ रोगीको लागि मात्र त्यो खतरनाक हुन्छ। अयोग्य शिक्षक कस्तो खालको शिक्षक छ, अयोग्य कुनमा भन्दाखेरि चिकित्सा क्षेत्रमा चाहिँ एउटा चिकित्सक अयोग्य भइदियो भने उसले ऊ चाहिँ रोगीको लागि खतरा हुन्छ। तर एउटा जुन ज्ञान दिने शिक्षक हुन्छ, पढाउने शिक्षक हुन्छ, ऊ खराब भयो भने चाहिँ त्यो चाहिँ राष्ट्रकै लागि घात सिद्ध हुन्छ। त्यो कुरा हामीले लेख्न सक्छौँ। र अर्को कुरा भनेको, अयोग्य शिक्षकले छात्रको जुन मस्तिष्कमा भएको कुराहरू हुन्छ त्यसलाई चाहिँ विकृत बनाई राष्ट्रको विकासलाई अवरुद्ध गर्ने भएकाले शिक्षकका विषय
भएकाले शिक्षकमा चाहिँ विषयवस्तुको ज्ञान राम्रो हुनुपर्छ, उच्च हुनुपर्छ भनेर हामीले लेख्न सक्छौँ। तसर्थ विषयवस्तुको उच्च ज्ञान गुणस्तरीय शिक्षाका लागि अति आवश्यक तत्त्व हो भनेर हामीले लेख्न सकिन्छ है त। ल, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, अब यो पछि अथवावाला प्रश्न हाम्रो के छ भन्दाखेरि, विद्यालय तहका विद्यार्थी सहभागी गराउन सकिने 10 सामुदायिक गतिविधिहरूको सूची तयार गर्नुहोस् भनेर भनेको छ। ल, त्यो के हुनसक्छ त्यसलाई हामीले बुँदागत रूपमा चाहिँ लेख्दै जाउँ है त। ल, अब सुरुमा त हामीले के कुरा बुझ्नु पऱ्यो भने, बालबालिकालाई शिक्षा प्रदान गर्ने महत्त्वपूर्ण निकाय भनेको विद्यालय नै हो। तर बालबालिकाहरूलाई शिक्षा प्रदान गर्न एउटा मात्र निकाय विद्यालय होइन, विद्यालयले विद्यार्थीको सामाजिक विकासका हरेक गतिविधिमा सक्रिय रूपमा रुचि बढाउँदै समुदायका हरेक गतिविधिमा सक्रिय रूपमा सहभागी हुने प्रकृतिको विकासमा सहजीकरण गर्नुपर्दछ। विद्यालयले विद्यार्थीका लागि चाहिँ कस्तो खालका सामुदायिक गतिविधिमा सहभागी गराउन सक्छ भन्दाखेरि, पहिलो भनेको सामुदायिक विकास निर्माणका कार्यमा सहयोग गर्ने, सहभागी गराउने। त्यसै गरी दोस्रो भनेको समुदायको सरसफाइ र वातावरण संरक्षण कार्यमा सहभागी गराउने, त्यसै गरी वृक्षारोपण र वन संरक्षणको कार्यमा, त्यसै गरी खानेपानी सरसफाइ र मर्मत सुधारमा, त्यसै गरी पुरातात्विक वस्तु स्मारक आदिको संरक्षण सम्वर्धनमा, त्यस्तै गरेर समुदायको सङ्घ संस्थाको जुन गतिविधि छ त्यसमा संलग्नता गराउने, त्यसै गरी सामुदायिक रूपमा सञ्चालन हुने छलफल बैठकमा सहभागिता गराउने, त्यसै गरी बाटोघाटो सरसफाइ र स्रोत संरक्षणमा पनि सहभागी गराउने, त्यसै गरी सामुदायिक संस्था गतिविधिमा सक्रियता बढाउनको लागि पनि सहभागी गराउने, र पुस्तकालय त्यसै गरी वाचनालय आदिको सञ्चालन र संरक्षणमा पनि चाहिँ सहभागी गराउन सकिन्छ है त। ल, त्यो कुरा हामी अब लेख्दै जाउँ। ल, अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि, अथवा वालाको जुन उत्तर छ यसको उत्तरमा के लेख्न सक्छौँ भन्दाखेरि, विद्यालय तहका विद्यार्थीहरूलाई सहभागी गराउन सकिने 10 सामुदायिक गतिविधिहरू। ल, विद्यालय तहका विद्यार्थीहरूलाई सहभागी गराउन सकिने 10 सामुदायिक गतिविधि, अब त्यो के हो भन्दाखेरि, पहिलोमा छ सामुदायिक विकास निर्माणका कार्यमा सहभागिता गराउने अथवा सहयोग गर्ने, सामुदायिक विकास निर्माणका कार्यमा सहयोग र सहभागिता भएर सहयोग गर्न सकिन्छ। त्यस्तै दोस्रो भनेको समुदायको सङ्घ संस्थाका गतिविधिमा संलग्नता, समुदायको सङ्घ संस्था का गतिविधिमा संलग्नता, ल, त्यस्तै अर्को भनेको समुदायको सरसफाइ र वातावरण संरक्षण कार्यमा सहभागिता, समुदायको सरसफाइ र वातावरण संरक्षण कार्य, त्यस्तै अर्को भनेको सामुदायिक रूपमा सञ्चालन हुने छलफल बैठकमा सहभागिता, सामुदायिक
रूपमा सञ्चालन हुने छलफल बैठकमा सहभागिता। त्यस्तै गरेर अर्को भनेको वृक्षारोपण र वन संरक्षणका कार्यक्रममा वन वृक्षारोपण र वन संरक्षणका कार्यमा। त्यस्तै अर्को भनेको बाटोघाटो सरसफाई र स्रोत संरक्षण बाटोघाटो सरसफाई र स्रोत संरक्षण। त्यस्तै अर्को भनेको खानेपानीको सरसफाई र मर्मत सुधार खाने पानीमा सरसफाई र मर्मत सुधार। त्यसै गरी अर्को भनेको सामुदायिक संस्थाका गतिविधिमा सक्रियता सामुदायिक संस्थाका गतिविधिमा सक्रियता। त्यसै गरी अर्को भनेको पुरातात्विक वस्तु स्मारक आदिको संरक्षण तथा सम्वर्धन पुरातात्विक वस्तु स्मारक आदिको संरक्षण र संरक्षण तथा सम्वर्धन। ल त्यसै गरी अर्को भनेको अर्को भनेको पुस्तकालय वाचनालय आदिको सञ्चालन र संरक्षण सञ्चालन र संरक्षण। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्ने भन्दाखेरि उत्प्रेरणा भनेको के हो, कक्षा कोठाको सिकाइमा यसको के महत्त्व रहेको छ भनेर हामीलाई सोधेको छ। ल अब सुरुमा त उत्प्रेरणा भनेको के हो त्यसलाई बुझौँ। ल अब उत्प्रेरणा भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भने उत्प्रेरणा भनेको सिकाइ प्रक्रियालाई प्रभावकारी रुचिवर्धक र गुणस्तरीय बनाउने सकारात्मक विधि वा तरिका हो। त्यस्तै उत्प्रेरणा चाहिँ काम गर्ने तत्परता वृद्धि गर्ने उपाय हो भनेर हामीले भन्न सक्छौँ है त। अब उत्प्रेरणालाई विभिन्न व्यक्तिहरूले आफ्नै तरिकाले व्याख्या गरेका छन्। जस्तै कि गुडले कोलम्यानले चाहिँ उत्प्रेरणालाई व्याख्या गरेका छन्। अब गुडले कसरी व्याख्या गरेका छन् उत्प्रेरणालाई भन्दाखेरि कार्यलाई प्रोत्साहन गर्ने जारी राख्ने र नियन्त्रण गर्ने प्रक्रिया उत्प्रेरणा हो भनेर भनेका छन् है त। त्यस्तै कोलम्यानले के भनेका छन् भन्दाखेरि उत्प्रेरणा चाहिँ व्यक्तिको व्यवहारलाई विशिष्ट लक्ष्यतर्फ प्रवेश गर्न निर्देशन गर्ने आन्तरिक अवस्था हो भनेर चाहिँ भनेका छन् है त। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब कक्षाकोठाको सिकाइमा चाहिँ उत्प्रेरणाको महत्त्व कस्तो छ भनेर हामीलाई प्रश्नले सोधेको छ। अब त्यही कुरालाई हामी यहाँ लेख्छौँ। कक्षाकोठाको सिकाइमा उत्प्रेरणाको महत्त्व
ल अब के हुनसक्छ उत्प्रेरणाको महत्व त्यही कुरा हामी लेखौँ र पहिलो महत्व भनेको नतिजा बोध त्यस्तै दोस्रो भनेको प्रतिस्पर्धा र तेस्रो त्यसै गरी तेस्रो भनेको उत्प्रेरक ल त्यही कुरालाई मुनागत रूपमा लेखौँ पहिलो भनेको नतिजा बोध त्यस्तै अर्को भनेको प्रतिस्पर्धा त्यसै गरी अर्को भनेको उत्प्रेरक ल यति कुरा हामीले लेख्नु पऱ्यो है त अब यसकै बारेमा थप चर्चा गर्नुपर्ने छ हामीले ल अब चर्चा गरौँ नतिजाबोधको बारेमा ल के हो त नतिजा बोध अब कक्षा कोठाको सिकाइमा नतिजाबोध जुन उत्प्रेरणाको महत्त्वको रूपमा हामीले लिएका छौँ त्यसमा के कुराहरू लेख्न सकिन्छ के कुराहरू गर्न सकिन्छ भन्दाखेरि मानिस आफूले गरेको कुनै पनि कामको नतिजा के भयो भनेर थाहा पाउन उत्सुक रहन्छ गरेको कामको नतिजा थाहा पाउनुलाई हामी नतिजाबोध भनेर भन्दछौँ नतिजाबोधले गर्दा मानिसले गरेको काम कति मात्रामा सफल भयो र यसो हुनुका कारणहरू के हुन् भनेर थाहा हुन्छ यसबाट समयमै भूल सुधार गर्ने र अझ बढी सफलताका लागि प्रयत्न गर्ने र विभिन्न उपायहरू खोज्ने गर्दछ मानिसलाई गरेको कामको नतिजा बोध भएन भने त्यो काम सही तरिकाले कसरी गर्न सकिन्छ त्यो काम सही तरिकाले कसरी गर्ने हो त्यस्तो खालको जुन कामको तरिका ठिक छ छैन र त्यस कामको भूल सुधार गर्ने मौका प्राप्त हुन्छ हुँदैन सो बारे पनि थाहा हुँदैन र त्यति चाहिँ कुरा हामीले यसमा लेख्न सक्छौँ है त त्यस्तै अब अर्को छ प्रतिस्पर्धा ल यसमा के कुरा लेख्न सकिन्छ भने अब आजको युग प्रतिस्पर्धाको युग हो दुई वा दुईभन्दा बढी व्यक्तिहरूमा एकले अर्कोलाई उछिन्न गरिने प्रयासलाई प्रतिस्पर्धा भनिन्छ प्रतिस्पर्धा विभिन्न प्रकारको हुन्छ त्यस्तै विद्यालयमा विद्यार्थीको बीच एकले अर्कोलाई उछिन्ने क्रियाकलाप भइ नै रहेको हुन्छ जस्तै एउटा कक्षा कोठामा अध्ययन गर्ने विद्यार्थीहरू बीच एकले अर्कोभन्दा परीक्षा राम्रो गरेर प्रथम हुन्छ त्यस्तै कक्षामा विभिन्न खालको चाहिँ लगनशीलता भएका विद्यार्थीहरू बीचमा चाहिँ एक किसिमको होड चल्छ प्रतिस्पर्धा नै चल्छ त्यसैले प्रतिस्पर्धाद्वारा कक्षामा शिक्षकले विद्यार्थीहरूलाई कुनै कार्य गराउँदा ती साधारण तथा कमजोर विद्यार्थीहरूलाई ध्यानमा राख्नु र बडो होसियारीका साथ मनोवैज्ञानिक तरिकाले कक्षा क्रियाकलाप चाहिँ गराउनु पर्दछ त्यस्तै गरेर अब प्रतिस्पर्धाको पनि दुईवटा प्रकारहरू छन् एउटा व्यक्तिगत प्रतिस्पर्धा छ अर्को सामूहिक प्रतिस्पर्धा छ ल त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त अब त्यसै गरेर अर्को छ उत्प्रेरक ल उत्प्रेरकमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि उत्प्रेरकमा हामीले के कुराहरू समावेश गर्न सक्छौँ भन्दा लक्ष्य हासिल वर्गका लागि सघाउने वा उक्साउने एक प्रकारको सुविधालाई उत्प्रेरक भनिन्छ भनेर हामीले लेख्न सक्छौँ त्यस्तै गरेर उत्प्रेरक चाहिँ लक्ष्यसित सम्बन्धित भएको हुन्छ र उत्प्रेरकै कारणले लक्ष्य प्राप्त गर्न पनि सजिलो हुन्छ जस्तै ससाना बालबालिकाहरूलाई पाठशाला गएको बेलामा चक्लेट दिइन्छ भने चक्लेट पाउन विद्यार्थीहरू समयमै नियमित रूपमा पाठशाला जान्छन् हो यसरी चाहिँ उत्प्रेरणा दिन सकिन्छ त साना नानी बाबुहरूलाई एउटा सानो चिजको आश देखाएर चाहिँ विद्यालय लाने गरेको तपाईँहरूलाई नै थाहा होला तपाईँहरू पनि त्यसै गरी जानुभयो होला हो यस्तो खालको कुरा चाहिँ यसमा हुन्छ है त ल त्यही कुरा हामीले लेख्न सक्छौँ अब यो पछि हामी अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के छ भन्दाखेरि शिक्षक निर्देशिका भनेको के हो यसले शिक्षकलाई पुर्याउने चारवटा फाइदाहरू लेख्नुहोस् भनेर सोधेको छ ल अब शिक्षक निर्देशिका भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भने पाठ्यक्रमले अपेक्षा गरेको उद्देश्य परिपूर्ति गर्नका लागि पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सघाउने महत्त्वपूर्ण शैक्षणिक सामग्री चाहिँ शिक्षक निर्देशिका हो भनेर हामीले लेख्न सक्छौँ है त ल यसको उत्तरमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि शिक्षक निर्देशिका भन्ने बित्तिकै पाठ्यक्रमले अपेक्षा गरेको उद्देश्य परिपूर्ति गर्नका लागि पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सघाउने महत्त्वपूर्ण शैक्षणिक सामग्री चाहिँ शिक्षक निर्देशिका हो भनेर हामीले लेख्न सक्छौँ है त अब शिक्षक निर्देशिकालाई
एक प्रकारको शिक्षक मित्र पनि भन्न सकिन्छ। शिक्षण कार्यलाई सरल सहज र प्रभावकारी बनाउनका लागि शिक्षक निर्देशिका महत्त्वपूर्ण सामग्री हो। यसले शिक्षणमा आइपर्ने समस्या एवं कठिनाई समाधान गर्न निर्देशन दिन्छ। त्यस्तै शिक्षक निर्देशिकामा शिक्षकले कुन-कुन दिन कुन-कुन पाठ अध्यापन गराउने, यसका लागि कस्ता सामग्रीको प्रयोग गर्ने, कुन-कुन विधि अपनाउने र मूल्यांकन कसरी गर्ने भन्ने कुरा उल्लेखित हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै अब अर्को मुद्दामा के लेख्न सकिन्छ भने शिक्षण सम्बन्धी मुख्य मुख्य कुराहरू समावेश हुने भएकोले शिक्षण निर्देशिका अथवा शिक्षक निर्देशिका चाहिँ शिक्षणलाई योजनाबद्ध त्यस्तै गरेर उद्देश्यपूर्ण र व्यवहारिक बनाउन पनि सहयोग पुर्याउँछ। ल यति कुरा चाहिँ हामीले यसको आवश्यकतामा लेख्न सक्छौँ है त। र यसले चाहिँ शिक्षकलाई कसरी फाइदा पुर्याउँछ त्यो पनि लेख्न सकिन्छ। अब शिक्षक निर्देशिकाको प्रयोग चाहिँ के को लागि गरिन्छ त्यसको बारेमा नि चर्चा गरौँ है त। शिक्षक निर्देशिकाको प्रयोग विशेष गरेर विभिन्न प्रकारका शिक्षण योजना निर्माण र प्रयोग गर्नको लागि प्रयोग हुन्छ। त्यस्तै गरेर दोस्रोमा भनेको विद्यार्थी केन्द्रित शिक्षण विधिको छनौट र प्रयोग गर्न पनि प्रयोग हुन्छ। त्यसै गरी उपयुक्त शिक्षण सामग्रीको छनौट र प्रयोग गर्न पनि यसको प्रयोग हुन्छ। र अर्को भनेको विद्यार्थी केन्द्रित शिक्षण क्रियाकलापहरू चयन गरी व्यवहारमा ल्याउन पनि यसको प्रयोग हुन्छ। ल यति कुरा चाहिँ हामीले लेख्न सक्छौँ है त यसको उत्तरमा। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि कक्षा कोठामा समावेशी व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुनै पाँचवटा पक्षहरूको व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल अब सुरुमा समावेशी कक्षा कोठा व्यवस्थापनको बारेमा हामीले थोरै बुझ्नुपर्ने हुन्छ। समावेशी कक्षा कोठा व्यवस्थापन भनेको सबै जात धर्म लिङ्ग वर्ग सबै खालका जुन विद्यार्थीहरू छ उनीहरूलाई समावेश गरेर चाहिँ हामीले कक्षा कोठा सञ्चालन गऱ्यौँ भने त्यसलाई हामी समावेशी कक्षा कोठा भनेर भन्छौँ। त्यसको व्यवस्थापन गर्नु नै समावेशी कक्षा कोठा व्यवस्थापन हो। र त्यसरी समावेशी कक्षा कोठा व्यवस्थापन गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि जहिले पनि बालमैत्री कक्षा कोठाको व्यवस्थापन गर्ने गर्नुपर्छ। त्यस्तै अर्कोमा उपयुक्त कक्षा कोठा बनाउने गर्नुपर्छ। त्यसै गरी सूचना पाटीको समुचित व्यवस्थापन गर्ने गर्नुपर्छ। त्यस्तै सामान राख्ने ठाउँको उचित व्यवस्थापन गर्नुपर्छ। र अर्को भनेको कार्य उत्तरदायी तालिकाको व्यवस्था गर्ने। ल अर्को भनेको कार्य उत्तरदायी तालिकाको व्यवस्था गर्ने। व्यवस्था गर्ने गर्नुपर्छ। ल यति कुरा हामीले लेख्न सक्छौँ है त। अब यसलाई छोटो हामीले व्याख्या गर्नुपर्नेछ किनभने हामीलाई चाहिँ व्याख्या गर भनेर उल्लेख गर भनेर भनेको छ। ल अब यसमा हामीले के कुराहरू उल्लेख गर्न सक्छौँ भन्दा जस्तै कि बालमैत्री कक्षा कोठा व्यवस्थापन गर्ने। अब यसमा के कुरा लेख्न सकिन्छ भन्दाखेरि बालमैत्री कक्षा कोठा भनेको विद्यार्थी निर्णय सहभागिता आत्मसम्मान र उनीहरूको योगदानको कदर गर्दै उचित वातावरणको निर्माण भएको कक्षा कोठा हो। कक्षा कोठामा दण्डरहित विधिको प्रयोग गर्दै वैयक्तिक भिन्नतालाई सम्मान गर्दै चाहिँ उपयुक्त क्रियाकलाप सञ्चालन गर्नुपर्छ। ल जुन विद्यार्थीहरू हुनुहुन्छ बालबालिकाहरू छन् हो उनीहरूलाई चाहिँ कुनै दण्ड सजाय नदिकन सिकाउने, त्यसै गरेर भेदभाव कसैमाथि भेदभाव नगरिकन उनीहरूलाई सिकाउने त्यस्तो खालको चाहिँ कक्षा कोठा बालमैत्री कक्षा कोठा उनीहरूको मानसिकता बुझेर उनीहरूको चाहिँ मनोविज्ञान बुझेर पढाउने त्यस्तो खालको कक्षा कोठाको चाहिँ हामीले निर्माण गर्नुपर्छ है त। त्यो कुरा चाहिँ हामीले बालमैत्री कक्षा कोठा व्यवस्थापन गर्नेमा लेख्न सक्छौँ। र अर्को भनेको अब उपयुक्त कक्षा कोठा बनाउने ल अब यसमा के कुराहरू उल्लेख गर्न सकिन्छ के कुरा लेख्न सकिन्छ भने सबै किसिमका विद्यार्थीहरू आवाजावत गर्न सक्ने सजिलो बाटो भएको त्यस्तो खालको कक्षा कोठा बनाउनुपर्छ। र बालबालिका मैत्री चाहिँ विद्यालयको निर्माणसँगै कक्षा कोठा पनि त्यस्तै खालको बनाउनुपर्छ है त। अब त्यसै गरी अर्को भनेको सूचना पाटीको समुचित व्यवस्थापन गर्ने। ल अब यसमा के लेख्न सकिन्छ भन्दा कक्षा कोठाको ठिक अगाडि एउटा सूचना पाटी टाँस्नुपर्छ। त्यसमा हरेक दिन गरिने क्रियाकलापहरू लेख्ने र कक्षा सुरु हुँदा सबैलाई सुनाउने गर्नुपर्छ। उक्त सूचना चाहिँ कक्षाका सबै विद्यार्थीहरूलाई पढ्न लगाउनु पर्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब अर्को छ सामान राख्ने ठाउँको उचित व्यवस्थापन गर्ने। ल यसमा के लेख्न सकिन्छ भने
कक्षामा विद्यार्थीहरूमा विद्यार्थीहरूका जुन सामानहरू छ त्यसलाई व्यवस्थापन गर्ने गरी किलाको व्यवस्थापन गर्ने जसले गर्दा आफ्ना सामानहरू विद्यार्थीहरूले व्यवस्थित तरिकाले झुन्ड्याउन सक्छन् र साथै त्यस्ता किलामा बालबालिकाले आफ्नो नाम लेखी आकर्षक रूपमा सजाएर पनि राख्न सक्छन् भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यस्तै अब अर्को भनेको कार्य उत्तरदायी तालिकाको व्यवस्थापन गर्ने। ल यसमा के कुराहरू लेख्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले विद्यार्थीलाई व्यक्तिगत तथा सामूहिक रूपमा चाहिँ प्रत्येक दिन वा हप्तामा वा महिनामा गर्नुपर्ने कार्यको विवरण र समय निर्धारण गरेर चाहिँ कार्यको उत्तरदायी बनाउने त्यो खालको उत्तरदायी कामहरू उनीहरूलाई दिने र सोअनुसार विद्यार्थी सहभागी भएको छ कि छैन उनीहरूले त्यो काम गरे कि गरेन त्यसको अनुगमनहरू गर्ने। ल त्यो कुरा चाहिँ हामीले गर्न सकिन्छ है त। यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि ल अब जिल्ला शिक्षा समितिका कुनै पाँचवटा काम कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस् भनेको छ 15 नम्बरमा। त्यस अथवा प्रधानाध्यापकका पाँचवटा कार्यहरूको संक्षेपमा व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल अब यो मध्येमा हामी दुवै उत्तरहरू हेर्छौँ। तपाईँहरूले चाहिँ परीक्षामा कुनै एउटा लेख्न सक्नुहुन्छ है त। ल अब पहिला हामी केमा जाउँ भन्दा जिल्ला शिक्षा समितिका कुनै पाँचवटा काम कर्तव्य र अधिकारहरू के हुन् त त्यही कुरालाई लेखौँ। जिल्ला शिक्षा समितिको मुख्य मुख्य कार्यहरू ल के गर्छ यसले भन्दाखेरि शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्छ पहिलो काम। त्यसै गरी दोस्रो भनेको स्वीकृत शैक्षिक योजना अनुरूप विद्यालयको शैक्षिक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गराउने काम गर्छ। त्यसै गरी अर्को बुँदामा के लेख्न सकिन्छ भन्दाखेरि उच्च माध्यमिक विद्यालय सञ्चालन गर्नको लागि सम्बन्धन दिन उच्च माध्यमिक शिक्षा परिषदलाई सिफारिस दिन्छ दिने काम गर्छ। त्यस्तै अर्को यसको कार्य भनेको अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन सम्बन्धी व्यवस्था गर्नमा सहयोग गर्छ र त्यसै गरी शिक्षा विषयमा सेमिनार सम्मेलन र प्रदर्शनीको आयोजना गर्ने काम गर्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यसको अर्को अथवावाला प्रश्नमा के सोधेको छ भन्दाखेरि प्रधानाध्यापकका पाँचवटा कार्यहरूको संक्षेपमा व्याख्या गर्नुहोस् अथवा चर्चा गर्नुहोस् भनेको छ। ल अब प्रधानाध्यापकको मुख्य पाँचवटा काम कर्तव्यहरू के हो त त्यसलाई पहिलो बुँदामा हामीले के लेख्न सक्छौँ। पहिलो कर्तव्य भनेको विद्यालयका वार्षिक योजना तयार गर्ने त्यस्तै दोस्रो भनेको विद्यार्थी तथा शिक्षकलाई विभिन्न कुरामा निर्देशन दिने त्यस्तै अर्को यसको काम भनेको प्रधानाध्यापकको काम भनेको विद्यालयको दैनिक प्रशासन सञ्चालन गर्ने पठन पाठनको कार्यको अनुगमन एवं निरीक्षण गर्ने। त्यसै गरेर अर्को यसको मुख्य काम भनेको विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने व्यवस्था मिलाउने भनेर हामीले लेख्न सक्छौँ है त। र यसको अर्को काम भनेको अर्थात् प्रधानाध्यापकको काम के हो छ भन्दाखेरि विद्यार्थीको स्तर पठन पाठन र अवस्था थाहा पाउनको लागि प्रशासन चलाउनुको अतिरिक्त अध्यापन पनि गर्नुपर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। ल यसरी चाहिँ प्रधानाध्यापकको चाहिँ कार्यहरू उसको कामहरूको बारेमा लेख्न सकिन्छ। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन। ल यो सँगसँगै हामीले समूह खको सबै प्रश्न र त्यसको उत्तरहरू हेरिसक्यौँ। अब हामी समूह गको प्रश्न उत्तरहरू हेर्छौँ है त। ल समूह गको प्रश्न उत्तरमा हामीलाई लामो प्रश्न उत्तरहरू दिएको छ। लामो प्रश्नको उत्तर हामीले दिनुपर्नेछ र यसमा पहिलो प्रश्न के छ भन्दाखेरि असल प्रश्नपत्र निर्माणका आधारहरूको सूची तयार गरी कुनै पाँचवटाको व्याख्या गर्नुहोस् भनेर सोधेको छ। असल प्रश्नपत्र तयार गर्नु पऱ्यो भने प्रश्नपत्र निर्माण गर्नु पऱ्यो भने कस्तो खालको आधारहरूलाई चाहिँ हामीले लिन्छौँ त्यसको सूची बनाई चाहिँ कुनै पाँचवटाको हामीले व्याख्या गर्नुपर्नेछ। ल अब यसको उत्तर एकदम सहज छ। यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भने प्रश्नपत्र निर्माण गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दा पहिलो भनेको पाठ्यक्रमका उद्देश्यको परिपूर्ति गर्नुपर्छ। त्यसै दोस्रो भनेको विद्यार्थीको उमेर तह र स्तरलाई हेर्नुपर्छ। त्यसै गरी विषयवस्तुको प्रतिनिधित्व गर्छ कि गर्दैन त्यो हेर्नुपर्छ। त्यसै गरी विश्वसनीयता र वैधता, त्यसै गरी सरलता र स्पष्टता, त्यसै गरी व्यावहारिकता, त्यसै गरी गोप्यता, त्यसै गरी सन्तुलन
र त्यसैगरी विशिष्टकरण तालिकाको प्रयोग र अर्को भनेको उत्तर पुस्तिका परीक्षण कुञ्जिकाको तयारी हो। यसरी चाहिँ यी कुराहरू चाहिँ समावेश गर्नुपर्ने हुन्छ है त। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेख्दै जाउँ। ल अब यसमा के लेख्न सकिन्छ भन्दाखेरि उत्तरमा हामीले पाठ्यक्रमले राखेको उद्देश्य पुरा गर्न तोकिएको विषयवस्तुलाई ढाक्ने र समेट्ने गरी परीक्षा लिन प्रश्नपत्रहरूको निर्माणमा व्यवस्थितता अपनाई प्रश्नहरूको सङ्ग्रह गर्नुपर्दछ। ल त्यो कुरा सुरुमा लेख्नु पऱ्यो है त। पाठ्यक्रमको अथवा पाठ्यक्रमले राखेको उद्देश्य पुरा गर्न तोकिएको विषयवस्तुलाई ढाक्ने र समेट्ने गरी परीक्षा लिन प्रश्नपत्रहरूको निर्माणमा व्यवस्थितता अपनाई पाठ्यक्रमको जुन ढाँचा छ त्यही अनुसार चाहिँ प्रश्नहरूको सङ्ग्रह गर्नुपर्यो ल यति कुरा हामीले लेख्नुपर्छ है त। अब अर्को कुरा भनेको अब यस्तो गर्दा प्रश्नपत्रहरूलाई पूर्व परीक्षण गरेर तिनीहरूको कठिनाई अपनाएको स्तर त्यस्तै गरेर विविधीकरण क्षमता विश्वसनीयता र वैधता चाहिँ निश्चित गर्न सकिन्छ। ल अब यसरी चाहिँ त्यो प्रश्नपत्रहरू चाहिँ हामीले हेर्नुपर्छ। प्रश्नपत्रहरू विद्यार्थीहरूको सामु पुर्याउन अगाडि प्रश्नपत्र बनिसकेपछि त्यसलाई चाहिँ एकजना जाँच्ने मान्छेले हेर्नुपर्छ। त्यहाँ मिस्टेकहरू भएको छ कि छैन, गल्तीहरू भएको छैन, त्रुटिहरू छ कि छैन, भाषिक अशुद्धता छ कि अथवा अर्कै क्वेसन चाहिँ टाइप भएर आएको छ कि, त्यो सबै कुराहरू चाहिँ हेर्नुपर्छ है त। ल अब त्यो कुरा हामीले बुझिसकेपछि अर्को कुरा भनेको अब असल प्रश्नपत्र निर्माणका चाहिँ आधारहरूको बारेमा लेखौँ है त। असल अथवा प्रश्नपत्र निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा भनेर पनि हामीले लेख्न सक्छौँ। असल प्रश्नपत्र निर्माणका आधारहरू ल पहिलोमा छ पाठ्यक्रमका उद्देश्यको परिपूर्ति। त्यस्तै दोस्रो भनेको विद्यार्थीको उमेर तह र स्तर त्यस्तै गरेर अर्को भनेको विषयवस्तुको प्रतिनिधित्व त्यसै गरी अर्को भनेको विविधता र अर्को भनेको विश्वसनीयता र वैधता त्यसै गरी अर्को भनेको सरलता र स्पष्टता
त्यस्तै अर्को भनेको व्यवहारिकता त्यस्तै अर्को भनेको गोप्यता त्यसै गरेर अर्को भनेको सन्तुलन हुनु पर्यो त्यसै गरी अर्को भनेको विशिष्टीकरण तालिकाको प्रयोग विशिष्टीकरण तालिकाको प्रयोग त्यसै गरी अर्को भनेको उत्तर पुस्तिका परीक्षण कुञ्जिकाको तयारी उत्तर पुस्तिका परीक्षण कुञ्जिकाको काको तयारी भनेर हामीले लेख्न सक्छौँ है त ल यति कुरा चाहिँ हामीले लेख्न सक्छौँ अब यसमा पाँचवटाको चाहिँ हामीले व्याख्या गर्नुपर्नेछ र के को व्याख्या गर्छौँ भन्दाखेरि हामी पाठ्यक्रमको उद्देश्यको परिपूर्ति त्यस्तै गरेर विद्यार्थी उमेर तह र स्तर त्यसै गरी विषयवस्तुको प्रतिनिधित्व विविधता र विश्वसनीयता र वैधताको बारेमा हामी यहाँ छलफल गर्छौँ है त र यिनीहरूमा के कुराहरू लेख्न सकिन्छ असल प्रश्नपत्रहरू निर्माण गर्दाखेरि चाहिँ यस्ता खालका कुराहरूलाई ध्यान दिनुपर्ने रहेछ पाठ्यक्रमका उद्देश्यको परिपूर्ति त्यसै गरेर विद्यार्थीको उमेर तह र स्तर त्यसै गरी विषयवस्तुको प्रतिनिधित्व त्यसै गरी विविधता त्यसै गरी विश्वसनीयता र वैधता त्यसै गरी सरलता र स्पष्टता त्यसै गरी व्यवहारिकता त्यस्तै गरेर गोप्यता त्यसै गरेर सन्तुलन र अर्को भनेको विशिष्टीकरण तालिकाको प्रयोग त्यसै गरी अर्को भनेको चाहिँ उत्तर पुस्तिका परीक्षण कुञ्जिकाको तयारी ल त्यो कुराहरू हामीले ध्यान दिनुपर्ने रहेछ राम्रो प्रश्नहरू बनाउनको लागि अब यति कुरा जानिसकेपछि यहाँ हामीले व्याख्या गर्नुपर्नेछ यिनीहरूको बारेमा अझै अध्ययन गर्नुपर्नेछ ल अब पाठ्यक्रमका उद्देश्यको परिपूर्ति यसमा हामीले के कुराहरू लेख्न सक्छौँ के कुराहरू राख्न सक्छौँ भन्दाखेरि परीक्षाका प्रश्नहरू तयार गर्दा पाठ्यक्रमले राखेका साधारण र विशिष्ट उद्देश्यहरू पुरा भए नभएको मूल्याङ्कन हुने गरी प्रश्नपत्र निर्माण गर्नुपर्दछ जुन उद्देश्य परिपूर्तिका लागि परीक्षा लिन लागि हो सोको उद्देश्य पुरा हुने गरी चाहिँ प्रश्नपत्रहरू तयार गर्नुपर्दछ भनेर हामीले लेख्न सक्छौँ है त ल परीक्षाका प्रश्नहरू तयार गर्दा पाठ्यक्रमले राखेको साधारण र विशिष्ट उद्देश्य पुरा भएको नभएको मूल्याङ्कन हुने गरी प्रश्नपत्रहरू निर्माण गर्नुपर्दछ जुन उद्देश्य परिपूर्तिका लागि परीक्षा लिन लागि हो सोको उद्देश्य पुरा हुने गरी चाहिँ प्रश्नपत्रहरू तयार गर्नुपर्छ भनेर हामीले लेख्न सक्छौँ अब अर्को छ विद्यार्थीको उमेर तह र स्तर ल यसमा के कुराहरू लेख्न सकिन्छ भने ल विद्यार्थीको उमेर तह र स्तर यसमा के कुराहरू लेख्न सकिन्छ भने विद्यार्थीको उमेर तह र स्तर अनुसारको पनि प्रश्नपत्रहरू तयार गर्नुपर्दछ उनीहरूको क्षमता र स्तर अनुसारको प्रश्नपत्रहरू तयार नभएमा सही मूल्याङ्कन हुन सक्दैन भनेर हामीले लेख्न सक्छौँ त्यस्तै गरेर अब विषयवस्तुको प्रतिनिधित्व यसमा हामीले के कुरा लेख्न सक्नुपर्छ भने प्रश्नपत्र यसरी प्रश्नपत्र चाहिँ तयार गर्दाखेरि हामीले के कुराहरू ख्याल गर्नु पऱ्यो भने तोकिएको सबै विषयवस्तुहरूलाई समेट्ने गरी चाहिँ तयार गरेको प्रश्नपत्रहरू सबैभन्दा राम्रो अथवा उत्तर त्यस्तो खालको चाहिँ उत्तम मानिन्छ है त ल अब विषयवस्तुहरूको सही प्रतिनिधित्व नभएका चाहिँ परीक्षा अपूर्ण र अपुरो हुनसक्छ तसर्थ विभिन्न खालका प्रश्नहरू समावेश गरेर सबै विषयवस्तुको प्रतिनिधित्व गराउनुपर्छ भनेर हामीले लेख्न सक्छौँ है त एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन अब अर्को भनेको विविधता ल यसमा के कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ भन्दाखेरि परीक्षाका प्रश्नहरू एकै खालका मात्र नभई सकभर विविध प्रकारका प्रश्नहरू सोधिनुपर्छ लामो छोटो वस्तुगत आदि सबै खाले प्रश्नबाट विद्यार्थीका विविध खालका क्षमताको मूल्याङ्कन गर्न सकिन्छ परीक्षाको प्रयोजनअनुसार प्रश्नपत्रमा विविधता ल्याउन सकिन्छ भनेर हामीले लेख्न सक्छौँ है त अब त्यस्तै अर्को छ विश्वसनीयता र वैधता ल यसमा के कुराहरू उल्लेख गर्नुपर्छ भन्दाखेरि प्रश्नपत्र सकेसम्म विश्वसनीय र वैधता भएको हुनुपर्छ
है त अब जसले गर्दा चाहिँ परीक्षण गर्दा पनि उस्तै अंक आउने र जहिले परीक्षा लिँदा पनि प्राप्ताङ्कमा फरक नआउने गरी चाहिँ प्रश्नपत्र तयारी गरिनु पर्छ भनेर हामीले लेख्न सक्छौँ ल यति पाँचवटा कुराहरूको बारेमा यसरी व्याख्या गर्न सकिन्छ है त ल तपाईँहरूले यो मुख्य बुँदाहरू लेख्नु होला र मैले भने अनुसार नै यसलाई आफ्नो शैलीमा व्याख्या गर्नुहोला है त ल यति कुरा गर्नु होला र अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ अर्को प्रश्न हाम्रो के छ भन्दाखेरि दैनिक पाठ योजना भनेको के हो प्राथमिक तह कक्षा पाँचको नेपाली विषयको कुनै विधि छनौट गरी एउटा दैनिक पाठ योजनाको नमुना तयार पार्नुहोस् भनेर सोधेको छ ल अब एकदम सजिलो छ यसको उत्तर पनि हामीले पाठ योजना भनेको के हो सुरुमा त्यसको परिभाषा लेख्नु छ र प्राथमिक तह कक्षा पाँचको नेपाली विषयको चाहिँ एउटा पाठ योजना तयार गर्नुपर्ने छ ल त्यो कुराहरू अब हामी लेख्दै जाउँ ल अब पाठ योजनाको बारेमा सुरुमा लेखौँ पाठ योजना भन्ने बित्तिकै विद्यालयमा प्रत्येक दिन कक्षा सञ्चालनका लागि पाठ्यक्रमका आधारमा शिक्षण गर्न शिक्षकले बनाउने उद्देश्य त्यस्तै गरेर शैक्षिक सामग्री त्यसै गरेर क्रियाकलाप मूल्याङ्कन र गृह कार्य सहितको योजनालाई पाठ योजना भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त ल अब यो कुरा हामीले बुझ्नुपर्छ अब पाठ योजनाका मुख्य अङ्गहरू हुन्छन् र यही मुख्य अङ्गको आधारमा हामीले पाठ योजना तयारी गर्छौँ र त्यो अङ्गहरू भनेको के हो भन्दाखेरि विशिष्ट अङ्ग विशिष्ट अङ्ग अथवा विशिष्ट चाहिँ अङ्गहरूमा चाहिँ विशिष्ट एउटा उद्देश्य हो विशिष्ट उद्देश्य त्यस्तै गरेर शैक्षिक सामग्री क्रियाकलाप त्यसै गरी मूल्याङ्कन र गृह कार्य पाठ योजनाका मुख्य अङ्ग हुन् ल यो कुरा हामीले सम्झिनुपर्छ अब यही अनुसार हामीले नमुना तयार गर्न सक्छौँ अब नमुना पाठ योजना तयार गरौँ है त कस्तो हुन्छ भन्दाखेरि नमुना पाठ योजनामा सुरुमा हामी पहिला विद्यालयको नाम लेख्छौँ जस्तै कि मैले कुनै एउटा विद्यालयको नाम लेखेँ जुन पनि हुनसक्छ है तपाईँहरू आफै पढेको विद्यालयको नाम पनि लेख्न सक्नुहुन्छ ल श्री तरुण माध्यमिक विद्यालय ल अब अर्को भनेको विषय के विषय राख्ने
भन्दाखेरि यहाँ विषय राख्छौँ यसरी, विषय हाम्रो नेपाली, हामीलाई नेपालीको कक्षा पाँचको नेपालीको पाठ योजना तयार गर भनेको छ है त। ल त्यसै गरी अब कति कक्षा हामीलाई थाहा भइसक्यो, कक्षा पाँचको है त। अब यति गरिसकेपछि अर्को के चाहियो भन्दाखेरि पाठ शीर्षक। ल पाठ शीर्षक जे पनि राख्न सक्नुहुन्छ है। अहिले चाहिँ म साथीलाई चिठी भन्ने खालको पाठ शीर्षक राख्छु, साथीलाई चिठी। र पाठ्यवस्तु भनेको चाहिँ अहिले चिठी लेखन हो, हामीले चिठी लेख्दैछौँ, त्यसैले पाठ्यवस्तु भनेको चिठी लेखन भनेर बुझ्न सक्छौँ। र घन्टी, अब कति घन्टी अथवा तेस्रो घन्टी, दुई घन्टी अथवा समय पनि लेख्न सक्छौँ, घन्टी नलेखिकन समय। ल यो त्यो कक्षाको समय भनेको 45 मिनट। ल यो कुरा हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को भनेको अब मिति, कहिलेको मिति भन्दाखेरि 2007/9/1/25। ल यसरी चाहिँ लेख्न सकिन्छ है त। र यही मिति नै हुनुपर्छ भन्ने छैन, तपाईँहरूको जुन दिन परीक्षाको चाहिँ मिति हुन्छ त्यही दिनकै मितिलाई लेख्दाखेरि सबैभन्दा उत्तम हुन्छ है त। अब यति कुरा गरिसकेपछि अब हाम्रो जुन अङ्गहरू छ पाठ योजनाको अङ्गहरू, मुख्य अङ्ग जस्तै कि विशिष्ट उद्देश्य, त्यसै गरी शैक्षिक सामग्री, शिक्षण सिकाइका क्रियाकलापहरू र मूल्याङ्कन र गृहकार्य हो, यसको बारेमा हामीले उल्लेख गर्दै जान्छौँ। अब के पर्छन् त चिठी लेख्दाखेरि अथवा चिठी लेखन हाम्रो अहिलेको पाठ शीर्षक छ, त्योभित्र के कुराहरू पर्छन् त त्यही कुरा हामीले लेख्दै जान्छौँ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब पहिलो हाम्रो विशिष्ट उद्देश्यको बारेमा चर्चा गरौँ है त। विशिष्ट उद्देश्य, ल एकदम सहज छ, केही गाह्रो छैन। पहिलो छ विशिष्ट उद्देश्य। ल अब यस कार्यमा अथवा यो विशिष्ट चाहिँ उद्देश्यमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, यो क्रियाकलाप गरिसक्दाखेरि सम्बन्धमा चाहिँ अन्त्यमा विद्यार्थीहरू केमा सक्षम हुन्छन् भन्दा, विद्यालयको जन्म जयन्ती बारेमा साथीलाई चिठी लेख्न चाहिँ सक्ने हुन्छन्। ल यसको उद्देश्य के रहेछ भन्दाखेरि, यसको उद्देश्यमा चाहिँ विद्यार्थीले विद्यालयको जन्म जयन्ती अथवा जेसुकै हुनसक्छ है, जयन्ती, अहिले चाहिँ मैले जन्म जयन्ती राखेँ, बारेमा साथीलाई चिठी लेख्ने उद्देश्य। ल अब दोस्रोमा के छ, शैक्षिक सामग्री। ल कस्तो खालको शैक्षिक सामग्रीहरू प्रयोग हुन्छ भन्दाखेरि, घरायसी चिठीका नमुनाहरू। ल त्यो प्रयोग हुनसक्छ। अब शिक्षण सिकाइ क्रियाकलाप कस्तो खालको हुन्छ त्यही कुरालाई लेखौँ। शिक्षण सिकाइ क्रियाकलाप। ल यसमा के कुराहरू उल्लेख गर्न सकिन्छ भने, शिक्षकले साथीहरू, छोरा आदिलाई लेखिएको केही नमुनाहरू, चिठीहरू पढेर सुनाउने पहिलो काम, त्यसै गरी साथीलाई चिठी लेख्दा प्रयोग हुने सम्बोधन, अभिवादन र समापनका शब्दहरू लेख्न लगाई छलफल गराउने, त्यस्तै आफ्नो विद्यालयमा मनाइएको जन्म जयन्तीबारे छोटो विवरण दिई त्यही विषयमा साथीलाई चिठी लेख्न लगाउनुपर्छ। त्यस्तै अर्को भनेको, चिठी लेख्दा विद्यार्थीका चिठीहरू हेरी शिक्षकले आवश्यक निर्देशन दिनुपर्छ र केही
विद्यार्थीहरूलाई आफूले लेखेको चिठी सुनाउन लगाउने र ढाँचा मिलेन भने परीक्षण गर्ने त्यस्तो खालको चाहिँ काम गर्नुपर्छ है त ल शिक्षण सिकाइ क्रियाकलापभित्र के कुराहरू गरिन्छ भन्दाखेरि शिक्षकले चाहिँ साथीहरू छोरा आदिलाई लेखिएका केही नमुनाहरू केही नमुना चिठीहरू पढेर सुनाउने ल त्यो कुरा लेख्न सकिन्छ त्यस्तै अर्को भनेको साथीलाई चिठी लेख्दा प्रयोग हुने सम्बोधन सम्बोधन अभिवादन र समापनका शब्दहरू लेख्न लगाई छलफल गराउने ल त्यस्तै अर्को के लेख्न सकिन्छ भने आफ्नो विद्यालयमा मनाइएको जन्मजयन्तीबारे छोटो विवरण दिई त्यही विषयमा साथीलाई चिठी लेख्न लगाउने ल आफ्नो विद्यालयमा मनाइएको जन्मजयन्तीबारे जन्मजयन्तीबारेमा छोटो विवरण दिई छोटो विवरण दिई त्यही विषयमा साथीलाई चिठी लेख्न लगाउने ल त्यस्तै अब अर्को के गर्न सकिन्छ भन्दा चिठी लेख्दा विद्यार्थीका चिठीहरू हेरी शिक्षकले आवश्यक निर्देशन दिने चिठी लेख्दा विद्यार्थीका चिठीहरू हेरी शिक्षकले आवश्यक निर्देशन दिने ल त्यस्तै गरेर अर्को भनेको केही विद्यार्थीलाई आफूले लेखेको चिठी सुनाउन लगाउने र ढाँचा मिले नमिलेको परीक्षण गर्ने विद्यार्थीलाई आफूले लेखेको चिठी चिठी सुनाउन लगाउने सुनाउन लगाउने र ढाँचा मिले नमिलेको परीक्षण गर्ने ल यति कुरा लेख्न सकिन्छ है त अब अर्को छ मूल्याङ्कन अर्को अङ्ग भनेको मूल्याङ्कन
ल मूल्याङ्कनमा के के कुराहरू हामीले समावेश गर्नुपर्छ भन्दाखेरि चिठीका प्रमुख भागहरू के हुन् भन भनेर यसरी लेख्न सकिन्छ है त भन्न सकिन्छ चिठीका प्रमुख भागहरू के हुन् भन भनेर भन्न सकिन्छ है त अब अर्को छ गृह कार्य अर्को अङ्ग अन्तिम अङ्ग गृह कार्य ल यति कुरा हामीले समावेश गर्नुपर्छ है त अब यसमा के कुराहरू लेख्नुपर्छ भन्दाखेरि काठमाडौँ सहरको वर्णन गरेर गाउँमा बस्ने तिम्रो साथीलाई चिठी लेख भनेर यस्तरी सोध्न सक्छ है त यस्तो खालको गृह कार्य चाहिँ दिन सकिन्छ काठमाडौँ सहरको वर्णन गरेर गाउँमा बस्ने बस्ने तिम्रो साथीलाई चिठी लेख तिम्रो साथीलाई चिठी लेख ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त ल अब यो सँगसँगै हाम्रो चाहिँ 2072 सालको एसएलसी अथवा एसीमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा हेरिसक्यौँ र तपाईँहरूले यो भिडियो हेर्दा धेरै कुराहरू जानिसक्नुभयो बुझिसक्नुभयो र केही कुराहरू चाहिँ तपाईँहरूलाई यो भिडियो हेर्दा कन्फ्युजन लाग्यो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ त्यस्तै गरेर यही नम्बरको वाट्सएप अथवा भाइबरमा चाहिँ तपाईँहरूले हामीलाई म्यासेज गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र साथसाथै यो भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ एसीको तयारी एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ किनभने एसीमै विगतमा सोधेका प्रश्नहरू लगभग 70% चाहिँ दोहोरिने प्याटर्न छ त्यो हुँदाखेरि तपाईँहरूले चाहिँ अगाडिका प्रश्न उत्तरहरू कुनै पनि नछोड्नु होला र एसीमा अथवा एसएलसीमा सोधिएका प्रश्नहरू सबै राम्रोसँग गर्न जान्नुभयो भने आउँदो एसीको परीक्षामा पनि एकदम राम्रो गर्न सक्नुहुन्छ है त त्यसैले सबै प्रश्नहरू र त्यसको उत्तरहरू भिडियो मार्फत हेर्नुहोला पढ्नुहोला र आफ्नो साथीहरूलाई पनि यसको बारेमा जानकारी दिनुहोला सेयर गर्नुहोला ग्रुपमा हाल्नुहोला र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथै फेसबुक र टिकटकमा पनि हामीलाई फलो गर्नुहोला है त ल यति कुरा गर्दै म यो भिडियोबाट बिदा हुन्छु र तपाईँहरूको एसी परीक्षा एकदमै राम्रो होस् र सबै विषयको परीक्षा एकदम राम्रोसँग चाहिँ तयारी गर्नुहोस् भिडियोहरू हेर्दै तयारी गर्नुहोस् र एकदम नातिकन परीक्षाहरू लेख्नुहोला आउने क्वेसन सुरुमा गर्दै नआउने क्वेसनहरू अन्तिम अन्तिममा त्यसरी चाहिँ गर्दै गर्न सक्नुहुन्छ है त ल यति कुरा गर्दै म यो भिडियोलाई यहीँ अन्त्य गर्छु र तपाईँहरूले यो भिडियो हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।